बिजेपीहरु नै भनौं न हठात हुने चीनमार्गी भएका छन् जबकि चरम भारतमार्गी हुन् केपी ओली अचानक कसरी चीनमार्गी भए त हिजो उनले चाहिँ नेपालको जुन भूपरिवेष्टितता छ त्यसलाई भङ्ग गरेर समुद्रसँग जोडेको लगायतका समझौताहरु चीनसँग भएको यावत भन्थे बीआरआईको लागि त नेपाल ओपनै भयो भने जस्तो कुरा गर्दै थिए अब एमसीसी भन्ने कुरा हुनै सक्दैन यस्तो कुराहरु भन्थे त्यो पछि त केही पनि भएन यी सबै कुनै वादी नभएको हुनाले यिनीहरू अवसरवादी मात्रै भएको हुनाले न एमालेकरण न बिमालेकरण अवसरवादीकरण त्यति मात्रै हो डाक्टर साहब यो अवसरवादीकरणभित्र कूटनीतिक सवालहरूलाई र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई नै गिजोल्ने खालको अपरिपक्व काम किन गरिराखेका छन् केपी ओली होइन उनीहरूको हैसियत नै त्यति हो नि केही पनि बुझ्दैनन् नि उनीहरू अब एउटा मरेको लठवाला लगेर उनीहरू परराष्ट्रिय बनाउने मेन पावरको दलाल राजदूत बनाउने तीबाट उनीहरूको कस्तो किसिमको कार्य उनीहरूको हेर्नु कुनै केपी ओलीकै हेर्नु विगत समयमा 8 राजदूत नियुक्त गरेका थिए एकजना पनि प्रोफेसनल थिएन एक इभन ए सिङ्गल ए भुइँसी हेर्ने पनि नसुहाउने ग्वाजहरूलाई लगेर कोही फुपूको छोरो कोही कता हो कोही झापा आन्दोलन कोही यस्तो खालको गरेका थिए कि तिम्रो उनीहरूको संस्कार अब जस्तो राजाले अस्ति एउटा कहाँ कसको एउटा म अभिव्यक्ति म देखिरहेको थिएँ एक्सपर्टिजमको त एउटा मोडल एउटा प्रयोग राजा महेन्द्रले गरेको थियो नि त अनि त्यसैलाई वीरेन्द्रले पनि कन्टिन्यू गरेका थिए मैले खुल्लोमा सार्वजनिक रूपमा नै के च्यालेन्ज दिएको छु भनेदेखि राजाले नियुक्त गरेका एकजना मान्छे पनि प्लानिङको मेम्बर भए पनि कूटनीति भए पनि परराष्ट्र मन्त्री भए पनि अर्थमन्त्री भए पनि त्यस्तो किसिमको अपरिपक्व मान्छे राजाले अगाडि बढाउँदैन थिए नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो संस्थामा पनि उनीहरू चाहिँ अन्तर्राष्ट्रिय हैसियतका व्यक्तिहरू ल्याएर चाहिँ यहीँ हामी हेरौँ न हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा सूर्यविक्रम ज्ञानीलाई भने पनि बालचन्द्र शर्मालाई भने पनि केदारमान व्यतीतलाई भने पनि रेनसिंह बाग्देललाई भने पनि यहाँसम्म कि राष्ट्रकवि माधव घिमिरेलाई भने पनि माधव घिमिरे बालकृष्ण सम अरू बालकृष्ण सम छि भन्ने मान्छे त त्यहाँ एउटा पनि छैन नि त त्यस यता स्याबास भन्ने मान्छे मलाई लाग्छ त्यहाँ एकजना पनि गएन तिमीबाट बुझिहालिन्छ नि सांस्कृतिक र यिनको के चिन्तन हो यिनको के धरातल्लो भन्ने कुरा तिमीबाट आइहाल्छन् अब विशेषण वाम प्रगतिशील चिन्तन राख्थेर पनि उनी पनि त्यहाँ मौका पाएका थिए राजाकै भूमिकामा पनि यस्ता उदाहरणहरू त छन् उनको हैसियत थियो नि त भूपी शेरचन अब राजा साजा जे भए पनि एउटा हैसियतका व्यक्ति कवि थिए नि त उनी त कवित्वको एउटा दिशालाई नै गद्य कविको लेखनको दिशालाई नै एउटा युगान्तकारी डाइमेन्सन दिने कवि थिए नि त भूपी शेरचन त पछि उनलाई जानले बिगाएर के गर्यो त्यो अर्कै कुरा भयो तर उनको प्रतिभा त गजब थियो नि त अब अहिले त मदन अर्चना नलेखिकन भूपाल अर्चना नलेखिकन कोही एकजना पनि त्यहाँ प्राज्ञ हुँदैन त्यस्ता मान्छे कस्ता होलान् भन्ने कुरा त स्वतः छ नि त डाक्टर साहब यो एउटा सन्दर्भमा जुन खालको विषय सुरु भएको छ राजा र राप्रपा बिचको दूरी बढे सँगसँगै दुर्गा परसाई र राजाको घनिष्ठता बढे सँगसँगै राजाका भ्रमणहरू जुन यही बिचमा भएका छन् भारतको भ्रमण गरेका छन् राजाले यो भ्रमणले केही फरक खालको सङ्केत राजनीतिक उथलपुथल या राजनीतिक परिवर्तनका सवालहरू या राजाका राजनीतिक भूमिकाका प्रसङ्गहरूलाई कहीँ सङ्केत गर्छ यो भ्रमणले देखा पर्छ त्यस्तो त्यस्तो नहुनुपर्ने किनभने त्यो त यो बाह्र बुँदेहरूको संस्कार भयो होइन त्यहाँ जाने शक्ति आर्जन गर्ने माओवादीवालाको संस्कार भयो त्यहीँबाट चाहिँ तालिम लिने नेपालमा आएर बन्दुक पड्काउने यो त दलीय एउटा संस्कार हो अब राजा पनि ती पुगे भने अब म त्यसमा विश्वास गर्न चाहन्न अनौठो हुन्छ कि हुँदैन हजुर ती पुगे भने अनौठो हुन्छ कि हुँदैन अनौठो हुँदैन किन राजा पनि पुग्न सक्छ हुन हुँदैन यिनीहरू किनभने उनीहरू राजादेखि रङ्कसम्म नेपालीहरूको लेभल अहिले एउटै छ र यिनीहरूले बाटो बिराइसकेका छन् मैले नै के कुरा हो त तिम्रो चाहिँ यो दुर्गा परसाई लगायत तिम्रो के कुरा हो एउटा टक गरौँ न भनेर मैले खबर पठाएको थिएँ स्पेस 4K टेलिभिजनमा मैले एउटा गेस्टको रूपमा के हो त औपचारिक कुरा भन्दै भइकन त किन चाहिँ यसरी अपारदर्शी एउटा हरकत गर्ने आफ्नो कुरा त प्रष्ट उपयुक्त ठाउँमा राखे भइहाल्यो नि त
मसँग फोरम छ आरे आफ्नो कुरा राख्नु नि त भनेर मैले खबर पठाए राजालाई राजालाई नो रिस्पोन्स अनि यिनी पारदर्शी आचरणको पक्षमा यिनीहरू छैनन् अब दुर्गै प्रसाईको कम्युनिस्ट नेता छन् सेन्ट्रल कमिटीमा छन् राजा कुरा गरिरहेछन् मिलेन नि त्यो तालमेल नै मिल्दैन नि कम्युनिस्ट भन्न पनि जान्दैनन् उनी अनि कम्युनिस्ट भनिराछन् अनि मिल्दै मिल्दैन अब त्यो त अब वामदेव पनि कनिष्ठ भन्छ यस्तै के भन्थे यिनीहरू यस्तै नै नेपालमा नेपाल राजनीति के भने के यस्तै त छन् नि त्यो अर्कै कुरा भयो प्राविधिक कुरा भयो मुख्य कुरा चाहिँ राजालाई ल्याउने जो मैले मेथड बताएको छु नि त्यो भन्दा प्रतिरोधको भनेको राजालाई अझ सिध्याउने कुरा हो भन्ने मेरो बुझाइ के मेरो बुझाइ मात्रै नि मैले फर्काएर सिरिपे चाहिँ लगाइदिने होला उनको बुझाइ ल्याइदिन्छन् लगाइदिन्छन् भन्ने पनि लाग्यो होला तर तपाईँले जुन बुझाइ राख्नुभयो नि यसको यो आशंका किन गर्दै हुनुहुन्छ डर छ होइन म सैद्धान्तिक व्याख्या गर्छु नि त यसको बताइदिनुहोस् त अलिकति सैद्धान्तिक व्याख्या जस्तो मैले चाडा विधिबाट सिध्याउने कुरा कसरी हुनसक्छ अलिकति राखिदिनु जस्तो अब भोलि त चर्को विरोध केपी ओलीलाई नै कसरी सिध्याए त त्यही अन्तर्गत सिध्याएको त हो नि राजनीतिक सवालहरू आकर्षित हुन्छन् र त्यसले अर्को षड्यन्त्र खडा गर्छ भन्ने हो होइन होइन अब द्वन्द्व त चर्किने भयो नि त जस्तो हामीले चाहिँ मुख छोडाछोड गर्यौँ हात छोडाछोड गर्यौँ भने के हुन्छ त जो बलियो छ त्यो हाबी हुन्छ नि त अब अहिले त्यसरी हेर्दाखेरि राजतन्त्रात्मक पक्षीय विचार र स्वरूप सङ्गठनको एउटा विद्यमान स्थिति के छ त वस्तुगत स्थिति के छ त भनेको के मैले त्यसको राजनीतिक र वैचारिक स्थिति पनि कस्तो छ देखिसक्यो अनि दुर्गा प्रसादकै आन्दोलन पनि देखियो अनि देखिएन स्वयं वक्ता तर कोही पनि छैन भने जस्तो अनि त्यसले गर्दाखेरि त्यो आधारमा मैले भनेको कि यसले राजैलाई प्रत्युत्पादन त गर्ने होइन भनेको नि मैले जस्तो भनौँ न अब राजाको सम्बन्धमा अलिकति हाइटबाट कुरा गर्ने व्यक्ति मैले यस बिचमा देखेको त केही रोका मात्रै थिएँ नि त केही रोकाले देश छोड्नुपर्ने स्थिति आइपुग्यो किनभने केही रोकालाई मञ्च राख्ने सबैभन्दा बढी केही रोकालाई नै गाली गर्थे यिनीहरू यो क्रिस्चियनको दलाल यस्तो उस्तो यस्तो भन्थे अब ऊ राजा कि राजा भनिरहेछ हिन्दू धर्म कि हिन्दू धर्म भनिरहेछ यिनीहरू चाहिँ यो क्रिस्चियनको दलाल हो भन्छन् अब यस्ता बैगुनीसँग काम गरेर साध्य हुन्छ र भने अनि बिचरा उनले पनि अब मसँग कुराकानी भएको त होइन सायद विरक्त भयो होला देशी छोडेर बाहिरिसके त्यसकारण एउटा व्यवस्थित सङ्गठनात्मक र सैद्धान्तिक आधारमा राजाको कुरा गर्नु एउटा भयो राजालाई आफ्नो हातको एउटा कठपुतली बनाएर आफ्नो व्यवस्थापनको जो गर्नु त फेरि अर्कै भयो नि त्यसको त प्रष्ट खाका देखिनुपर्छ नि त भोलि त यिनीहरूले ढुङ्गामुढा गरी यी कतिपयले ठेट्नाहरूले भन्न पनि थालिसकेका छन् हामी गरेर नगर अहिले बाबुराम चाहिँ बोलाएको छैनन् किन लाज भयो कि के भयो नत्र भने हामी पहिलो नै यिनीहरू यो हुने बित्तिकै पहिलो नै कहाँ रे यिनी राजा बस्ने नागार्जुनबाट निकाल्छौँ भनिहाल्थे अहिले चाहिँ यिनीहरू बोलेको सुनिएन है अनि त्यो बोल्न उल्टो यो केपी ओलीले गराएको केपी ओलीले गराएको भनेर यिनीहरूले सियालोको भुइँया लगाए मैले भने ए बाबा राजतन्त्रको विरुद्धमा केपी ओली 14 वर्ष जेल बसेको छ कसरी राजतन्त्रको पक्षमा केपी ओली यो केपी ओली नै भए पनि केपी ओली वरिपरिका मान्छे कसरी त्यो कहाँबाट सम्भव हुन्छ भने यस्तो यस्तो हावादारी कुरा गरेर यहाँसम्म ल्याए अब यस आधारमा मैले भनेको कि यो धन्दा सजिलो हुँदैन त्यसकारण राजाले आफ्नो के हो त पक्ष के भन्न चाहन्छन् त भन्ने एउटा मञ्च निर्माण गर्नु गर्ने हिसाबले मैले खबर पठाएँ नो रेस्पोन्स भनेपछि त उनीहरूलाई त उनीहरू त दुर्गै पर्साइमा रमाइरहेको भन्ने बुझ्यो यहाँबाट कामको सिलसिलामा बाहिर कतै भएको हुनाले समय नमिलेर पनि हो कि कुनै समय उपलब्ध गराउनुहुन्छ कि त्यो त्यतापट्टि धेरै पनि सोचिन हालौँ तर प्रवृत्ति हिजोको जुन एउटा सामन्ती सम्रान्त शैली भनिन्छ जुन शैली हो त्यो अहिले पनि विद्यमान छँदैछ कि त्यो रोग अझै पनि हो कि भन्ने कुरालाई अलिकति हेर्न सकिन्छ तर डाक्टर साहब यो जुन खालको खेलोमेलो छ नि यदि त्यसो हो भने वैचारिक राजनीतिक र सबै कुराको अस्पष्ट र अपारदर्शी ढङ्गको खेलोमेलो गरेर प्राप्त हुने चिज चाहिँ के हो त ज्ञानेन्द्रलाई अहिले यो घडीमा होइन अब ज्ञानेन्द्रलाई नै जोड्नु भएन नि किन उनको आधिकारिक पक्ष त आएको छैन नि त यहाँ अनि गएर बत्ती त बालिदिए दुर्गा प्रसादको अभियानमा
अनि बत्ती त हामी पनि म पनि यो हिन्दू मञ्चमा पुगिरा हुन्छु जनजाति मञ्चमा पुगिरा हुन्छु यो राजालाई भेट्नु भन्दा अगाडि त वामपन्थी मोर्चा मञ्चहरुमा पनि पुगिरा हुन्छ पुग्दैमा त आफू त्यही भइदैन नि त यहाँ चाहिँ जोसँग जोडियो त्यही भयो भन्छन् हैन जस्तो मैले राजालाई भेटेर राजा पुगे अब दुर्गा प्रसाईलाई राजाले बोकिहाले भन्ने प्रचार व्यापक भयो हो अब यो चाहिँ अब त्यसैले मैले यसमा औपचारिक एउटा उनको पक्ष जान्न चाहेको थिएँ त जाँदैमा अब दुर्गा प्रसाई नै राजाद्वारा परिचालित भन्ने ठाउँमा चाहिँ म आउनु उपयुक्त ठान्दिन तर राजालाई यसले लाभै लाभांशै दिन्छ भन्ने ठाउँमा पनि म आफूलाई उभ्याउँदिन यसले जम्मा जम्मी गर्छ के चाहिँ के गर्छ त यो राजाको बत्तीबलाई दुर्गा प्रसाईको उफ्री पाफ्रीले जम्मा गर्छ चाहिँ के अब यदि यसको पछाडि शक्ति छ भने यदि यसको पछाडि कुनै पावर सेन्टरै छ भने पावर सेन्टर इत्यादि छन् भने चाहिँ यसले एउटा अर्थ राख्ने पनि भयो कुनै नतिजा झिक्न पनि सक्ने भयो होइन भने त यो प्रतिक्रियात्मक हुन्छ दुवैलाई यसले क्षति भए के पनि गर्दैन गाउँबाट आएर काठमाडौँ एक दुई दिन मान्छे घुम्छन् घर जान्छन् कुरा त्यति हो त्यस्ता त भइ नै आएका हुन् हिजोदेखि पुरै साङ्ले बनाएरै काठमाडौँ घेर्ने रोल्पादेखि आएका थिए मान्छे अनि के भयो त मा त्यत्रो माओवादीको शक्ति रोल्पाले घेर्दा घेर्दै त खोइ त के भयो त केही पनि भएन लेलिन रुसमा लेलिन हिँडे जस्तो हिँड्थे प्रचण्ड र बाबुराम गाडीमाथि चढेर अभिवादन गर्थे खोइ त एउटा समय त्यस्तो अनि अहिले प्रचण्डलाई मुद्दा लागेको छ के भन्नुहुन्छ डाक्टर साहब यो मुद्दाको विषयमा त्यो मुद्दा त मलाई प्रायोजित जस्तो लाग्छ अब त्यसको पनि के हो बाहिर आउनु पर्यो अब हिजो अदालतले परमादेश जारी गर्दाखेरि रमाउनेहरू यिनै मुद्दावादीहरू थिए अब मैले यो ठिक होइन अदालतको काम त्यस्तो होइन है अदालतको काम परमादेश जारी गर्दै हिँड्ने प्रधानमन्त्री चयन गर्दै हिँड्ने होइन भन्दा अब त्यो अदालत बोक्ने यिनै मुद्दावादीहरू थिए अब त्यही मुद्दाको घाटमा तिनै मुद्दावादीहरू पर्लान् जस्तो देखिएको छ अब के हो त्यो चाहिँ सबै कुरा बाहिर आउनुपर्छ यसका पछाडि के कुरा आकर्षित भएको होला डाक्टर साहब त्यतिखेर त ओलीलाई विस्थापित गरेर भागभण्डामा नयाँ सरकार बनाउनु पर्ने न्यायालयभित्रका मान्छेहरूको पनि कुरा थियो भन्ने बाहिर सार्वजनिक रूपमा प्रचार गरियो चोलेन्द्रभन्दा ठुलो अपराधी यो देशमा कोही छैन भन्ने खालको एउटा अफवाह पनि खडा गरियो सेलाको यहाँ अब अहिले चाहिँ के हो यो के खडा गर्न खोजिएको अब अहिले प्रचण्डलाई धम्क्याउन दच्काउन हो कि त्यहाँबाट भाग खोज्नलाई हो कि अथवा यो सक्कली युद्ध नै पो हो कि थाहा छैन नि त एउटा फेक वार मात्रै हो कि थाहा छैन नि त अब या के होइन यो भन्यो वाक अदालतले निर्णय गरिदिएला भोलि भोलि बिहान संसद पद पनि प्रधानमन्त्री पनि खुस्किएर प्रचण्ड रवि लामिछाने हुने हुन् कि अनि अनि त्यो भयो भने त के हुन्छ र के गर्न सक्छन् त रवि लामिछाने गिरे भने सिद्धिको भन्नु यिनीहरू के बुझाइदियो थियो नि त अब ठिङ्गाइदियो यसरी ठिङ्गाइदिन पनि सक्छ होइन अब त्यो त जे पनि गर्न अब उसले दर्ता गरिसक्यो भोलि हेर्छ उसले फैसला गर्दा ढुवामा फैसला गरिदियो भने त जस्तो रवि लामिछानेको किनारा लगाइदिएको भए भइहाल्थ्यो नि त तर हेरिदियो मुद्दा त हेरिदियो फैसलै गरिदियो अब ललिता निवास हेर्दा हेर्दैमा छ फेरि हेर्दा हेर्दैमा छ अग्निसापकोटा यत्रो कार्यकाल अनि सिद्धाइसके सभामुख भएर अनि हेर्दा हेर्दैमा छ हेर्दा हेर्दैमा छ त्यो कुरा त्यस कारणले अब यस्तो अदालतको सम्बन्धमा त बरु उल्टो हामीले कुरा गर्यौँ भने हामी नै मानानीको फन्दामा पर्न सक्छौँ बरु यस्तो कुरा नगरेकै राम्रो श्रीमानहरूले जो फैसला गर्छन् अदालतमा विचाराधीन विषयमा बोल्नु हुँदैन हजुर भन्नु नै सबभन्दा कल्याण फेरि वहाँ पर दिल्ली खनाल बनाइदिए भने अहिले त त्यस्तो छ नि त दिल्ली खनालको विचार धरोडी राख्ने पैसा पनि भएन भन्ने छ बिस पचास रुपियाँ बिस तिस हजार रुपियाँ हो भने बरु म हालिदिन्छु धरोटी नै समस्या हो भने बरु त्यो काम गरौँ एउटा युवा हो किन कोची राख्ने अनर्थ कसैलाई केटी काण्ड लगाइदिएको छ कसैलाई साइबर काण्ड लगाइदिएको छ युवा जति जम्मै बाँकी रहेका मलेसियामा डल्ला ठोक्न पुगिरा परिराखेको छ अनि युवा जतिलाई कुण्ठित बनाएर यी खोके बुढाहरूले के गर्न खोजेको मैले बुझिनँ डाक्टर साहब यो प्रचण्ड लाई यो मुद्दाको अर्थ छ र यस्तो मुद्दा निवेदनको अर्थ हुन्छ पुष्पकमल दाहाल प्रचण्डलाई भयङ्कर अर्थ हुन्छ नि अब अहिले त प्रधानमन्त्रीको विरुद्धमा आफ्नै अदालतले मुद्दै दर्ता गरिसक्यो भने त मोरल्ली त राजीनामा दिने बेला आइसक्यो मोरल्ली
अब हिजोको जस्तो माओवादी हुन्थ्यो भने त अहिले कति घर आगो लागि सक्थ्यो अब अहिले माओवादी मृत भइसकेको हुनाले पो लाचार छायाबाट केही भएन दुई चार न्यायाधीशले कुटाई नै पाएको दुई चार न्यायाधीश कालोमोसो दलि सक्थे उनीहरूले हिजो हो भनेदेखि त परिसरमै गएर कालोमोसो लगाएको होइन हिजो लोकमानलाई उहीँ गएर कालोमोसो लगाएको चोलेन्द्र शमशेरलाई रुनु न हाँस्नु भने त्यस्ता तत्त्व हुन् नि यिनीहरू त अब अहिले यी सबै मृत भएको हुनाले यो खालको तत्त्व किन मृत भयो त अहिले मोरल सिद्धि हो नि त उसको उनीहरूको यो खेलोमेलो रहेछ धन्दा रहेछ पैसा कमाउने कुराहरू छ जग्गा दलालीसँग चाहिँ सेटिङ मिलाएर पैसा कमाउने ठाउँमा आयो नि त त्यो तत्त्व त त्यसपछि त्यो ठाउँ दुर्गा प्रसाईहरूले लिएको त हो नि दुर्गा प्रसाईलाई यो राम्रोसँग थाहा भएको हुनाले तिमीहरूलाई म देखाइदिन्छु सबको नाम खोले भने मैले त उहिले भए औँलो यसो औँलो ट्राभी यही औँलो काटिदिन्थे मलाई त हिजुकमा नाथ एउटा गुरिल्ला यहाँ चाबिल क्याम्पसमा अब अहिले के छ त्यही भएर भन्यो भने परे गरिरहेको हुन्छ मोरल सिद्धि हो नि त यिनीहरूको नभए अहिले भन पहिला यहाँ चिलुवाल कि चिलुवालवाला एउटा यहीँ बाघ बजारमा यी यही गरेको त यहीँ ढालिदियो नि त अहिले त्यो मुद्दा हाल्नेलाई त्यसलाई त्यहीँ ढालिदिन्थे तर हालिहालेको फैसला भयो भने अहिले माओवादीसँग त्यो ढालिदिने छैन नि त हातमा पारि अर्कै सरकार छ त्यो पनि समस्या भएको होला तर डाक्टर साहब यो अब समग्रमा नि यो चित्र कता जाने देख्नुहुन्छ यो आठदलीय गठबन्धनको आयु कहिलेसम्म हो तपाईँको देखाइमा यसको आयु बताइदिनु न यसको आयु त राष्ट्रपति निर्वाचनसम्म हो त्यहाँदेखि उता जाँदैन यो होइन राष्ट्रपति निर्वाचन कस्तो हुन्छ जान पनि सक्ने भयो नजान सक्ने भयो राष्ट्रपति निर्वाचन कस्तो आउँछ यदि राष्ट्रपति निर्वाचन प्रतिकूल आयो भने आठदलको औचित्य सिद्धिको अनुकूल आयो भने अनि खाली ठाउँहरू हुन्छ निर्वाचन लड्नुपर्ने छ उपेन्द्रलाई फेरि चुनाव लड्नुपर्ने छ सारा कुराहरू छन् नि त तर त्यो सबै कुराको खेलोमेलोको अन्तिम किल्ला चाहिँ अब राष्ट्रपति कार्य अब यस्तो आत्मघाती खेल प्रचण्डले खेलिदिए कि यस्तो किसिमको सैद्धान्तिकरण गरिदिए राष्ट्रपति सम्बन्धमा अब त्यहाँ केही गरी एमाले विजयी भयो भने त अनि अदालतबाट पनि घेराउ छ राष्ट्रपति पनि भएन भने त अनि प्रचण्डले त रक्सोलमा डेरा सारे भइगयो नि त हो त्यहाँसम्म आठदलको कुरा हुन्छ त्यसपछि अब भनौँ न यिनीहरू विश्वासनीवादीहरू हुन् अब स्वास्नीलाई मन्त्री बनाउने कुरा आउला त्यहाँ कस्तो लाग्छ हारुवालाई अगाडि बढाउनु पर्ने कुरा आउला त्यहाँ के हुन्छ अब आज चाहिँ पत्रिकाले नङ्गेदिइहाल्यो जम्मैले आफ्ना छोरा बुहारी भतिजा स्वास्नीलाई पिए बनाएर कसरी प्रतिनिधि सभाका 80% सांसदले आफ्नै छोरी बुहारी ठुलीआमाकी छोरी सानीमाकी छोरी मामाको छोरो श्रीमती बहिनी यस्तैलाई स्वकीय सचिव राखेर उपसचिव बराबरको सेवा सुविधा गोदेको भन्ने आइसक्यो भनेपछि त हो योबाट त यिनीहरू त दिनानुदिन यिनीहरू कुनै आलोचना सुन्नेपट्टि छैनन् भन्ने कुरा त एकदमै देखिन्छ नि त यो स्रोतबाट चाहिँ रवि लामिछानेहरू यो स्रोतबाट दुर्गा प्रसाईहरूले टाउको उठाएका हुन् भन्ने कुरा मानेनन् नि त यिनीहरूले उल्टो रवि लामिछानेलाई सिआइएको भने दुर्गा प्रसाईलाई हिजोसम्म त एमालेको भन्थे अब के भन्छन् कुनै दरबारिया भन्छन् कि के भन्छन् यस्तो ठेक वार गरेर काल्पनिक कुरा गरेर मिथ्या आरोप लगाउँदै हिँडेर माफिया भन्छन् दुर्गा प्रसाई अनि जसको 6 अर्ब ऋण छ सरकारले लगानी गरेको ब्याङ्कको ऋण छ त्यो टाउकामा बोकेर ब्याज तिरेर हिँडिराखेका छन् उनलाई माफिया भनेर नङ्गाइदिएका छन् समाज त विचित्रको छ डाक्टर जसका टाउकामा ऋण छ तनावले घुमिरहेछ बिचरा उसैलाई माफिया भनेर काम गर्ने वातावरण पनि छैन उनी विद्रोही जसरी बनेका छन् यसका पृष्ठभूमि हेर्ने हो भने एक खालको दुःख लाग्दो पाटो पनि छ दुर्गा प्रसाईको आफ्नै प्रवृत्ति के हो एउटा ठाउँमा छ तर उनका पछाडि उनले भोगेको र यिनले दिएको प्रताडना चाहिँ सामान्य छैन किनभने व्यवसायीहरूमाथि यस्तो खालको स्थिति भइआएकै छ के भन्नुहुन्छ डाक्टर साहब यो समग्र चित्र जुन देख्नु भएको छ अब तपाईँ के भन्नुहुन्छ होइन अब सकियो तपाईँको भन्ने कुरा होइन मेरो त अब सुरु भयो नि बताइदिनुहोस् त अब पो सुरु भयो त अब यसपछि जस्तो यिनीहरूको दुष्प्रवृत्तिमा त विराम आएको रहेनछ भन्ने कुरा आज पत्रिकाले यिनीहरूको अनुहार देखाइदियो अब रवि लामिछाने त्यो त तपाईँले आजभन्दा 10 वर्ष अगाडि भनेकै अन्तर्वार्ता यिनीहरूले मानेनन् नि त मैले न यो 12 भाइको कुरा त मैले आजभन्दा 20 वर्ष अगाडि मैले सङ्केत गर्न थालेको थिएँ न 12 भाइ सुध्रे न यिनीहरूले त्यो हरकत गर्न छोडे होइन यो देशमा पद प्राप्त गर्ने कुरा चाहिँ नियुक्ति प्राप्त गर्ने कुराका मापदण्ड जुन तपाईँले भन्नुभएको छ नि त्यही अन्तर्गतको एउटा मापदण्ड आज कुनै एउटा पत्रिकाको ब्यानर न्युज बनेको छ के ठुलो कुरा भयो र त होइन यिनी अब यिनीहरूले त मानेनन् नि त यिनीहरूले पटक्कै मानेनन् उल्टो म आफैले नपाएको रोदन हो भने नि त लालबुजकडहरूले तिनीहरूलाई पनि त एउटा होमवर्क आयो
उनीहरुले पनि ए भन्दिए भने अनि बल्ल मैले के भनेको भन्ने कुरामा सहकार्य हुने भयो नि त अब मैले भन्न खोजेको कुरा चाहिँ के भने राजनीतिले जे चीज अपेक्षा गरेको हुन्छ त्यो चीज नहुँदासम्म त अन्तर्विरोधहरु त विद्यमान रहन्छन् नि त त्यही कारण जस्तो भन्नु न अहिले भए उहिले भए दुर्गा प्रसाईले यति गर्दाखेरि कतिवटा लास ढल्थ्यो होला यहाँ भन्नु त अब इनेरु बोल्न सक्ने अब एक शब्द तैले यो के गरेको पनि उहिले भए प्रतिकारै गर्थे नि त इनेरुले प्रतिकार समिति नै गठन हुन्थ्यो नि यहाँ लाठी लिएर हिँड्थे माओवादीहरू न्यु प्लाजामा मैले आफू देखेको थिएँ त्यो छक्क पर्थेँ म नेपाल बन्द भनेपछि बन्द बन्द गार्मेन्ट कारखाना ज्याप्प कब्जा गरेर माओवादी अनि ज्यामज्याम बसिहाल्थे कब्जा अनि घरै हान्दिहाल्थे माओवादी अन्त अब अहिले त यिनीहरूले त ल मान्यौ यो सब केही भएकै छैन भने जस्तो स्थिति भयो अब यसबाट के हुन्छ त भन्दा अब दुर्गा प्रसाईको प्रवृत्ति नभनौ न प्रतिपक्षको जुन एउटा प्रवृत्ति हो त्यो चाहिँ प्रवर्धित हुँदै जान्छ अनि त्यसले त मुठभेट बढाउँदै जाने भयो भनेपछि त मुलुक त अझ फेरि सङ्क्रमण यसमा सुरु हुने भयो मैले चाहिँ सबैभन्दा ठुलो चिन्ता यसले चाहिँ एउटा मास अराजकता नै आउन सक्ने भयो श्रीलङ्काको कथा पनि दोहोरिन सक्ने भयो अब अझ दुर्गाले त कालै मुसो लगाउँछु ब्याङ्कवालालाई कुटपिट गर्छु नै भनिरहेछन् फिर्ता लिए उनले त्यो त्यसो चाहिँ नगर्नु है झ्वाकमा भनियो तर पनि त्यसो गर्नु हुँदैन शान्तिपूर्ण आन्दोलन भन्दैछन् अहिले थुनिदिन्छन् भन्ने बुझेर हो कि उनले पनि अब त्यसै कारण मैले भने कि अब यो प्रतिक्रियात्मक मात्रै हो उनीहरूको चाहिँ किनभने वैचारिक सैद्धान्तिक पक्ष नभएको तत्त्वले त ठुल्ठुलो कुरा गर्यो भने पनि त्यो अराजकतामा गएर चाहिँ अरू अब जस्तो भनौँ न अहिले कालो मुसो यी कहाँ विप कहाँ यिनीहरूले कालो मुसोको कुरा गर्थे विप्लवले कहाँ हो कालो मुसो दलो जाँदाको कि कहाँ भन्ने मैले सुनिरहेको थिएँ अब अर्कोले यसलाई चाहिँ टेक ओभर गरिदिन्छ अर्को एउटाले मारिदिन्छ अनि यो दुर्गा प्रसाईले भनिदिन्छ अब ब्याङ्कका कर्मचारी र ब्याङ्क खेद्ने चाहिँ अभियानै बन्न पनि सक्छ त्यो भयो भने अनि माफियाले गोद्दिन्छ त्यसलाई टाटपटाउने कार्यक्रम पनि हुन सक्छ अनि गोद्दिन्छ माफियाले कोपमा पर्छन् दुर्गा प्रसाईहरू अनि यसबाट कसलाई पे गर्छ त भने त जस्तो विप्लवले चाहिँ कुटपिटको कुरा निकाल्यो कार्यक्रम टिचर गरेर हान्थ्यो के अरे खसिदिएन भनेर अनि आखिरी माओवादी पनि खसी विप्लव पनि खसी पालेर नआउँ आइपुगे अनि बेकारमा एउटा खसीको लागि एउटा टिचरको ज्यान गयो अनि कसलाई के फाइदा भयो त यसबाट त्यस कारण यो अराजकता र अस्तव्यस्ततातिर चिज लैजाने यो हतगण्डा भएको यो चाहिँ समयमै यसलाई चाहिँ अलिकति संयमित नबनाउने हो भने समयमै यसलाई सम्बोधन नगर्ने हो भने आखिरी दुःख पाउनु त जन्तै हुन्छ जस्तो नेपाल बन्द भयो जस्तो हिजो चाहिँ शनिबार परेछ र मात्रै नत्र भने त सडकमै आमसभा गर्दाखेरि कसलाई पर्ने हो त असर नेताहरू त हेलिकप्टरबाट पनि हिँड्ने भए बाटो छक्क्याएर पनि हिँड्ने भए संसार गर्ने भए उनीहरूलाई केही फरक परेन अब अहिले भनौँ न चाहिँ बालन शाहले चाहिँ फुटपाथका व्यवसायीहरूलाई चाहिँ डाँडा कटाइदियो डाँडा कटाए माइती घरमा पनि धरना आन्दोलन यस्तो माग राखेर बस्न दिन्न भन्दैछन् अहिले अब गर्ने भए अब कोपमा को पर्छ त भन्दा त सर्वसाधारण नै पर्ने भयो त्यस कारण सर्वसाधारणलाई राहत मिल्ने खालको केही चिज त्यो खालको हामी परिकल्पना गरौँ न भन्ने मेरो चाहिँ कुरा किन राजनीतिले चाहिँ त्यो त्यसको लागि त्याग बलिदान गरेको नि हिजो शहीदहरूले अनि त्यो कुरामा लागेन राजनीति त्यो कुरामा लागेन कुनै पनि सरकारको अङ्ग अहिले चार तहका तिन तहका के सरकार छन् यो कुनै पनि त्यतापट्टि लागेन तपाईँले भनेतिर लागेन अब के गर्ने तिन तहका चार तहका भन्दाखेरि त हिजो एउटा दाङबाट चाहिँ थरथरथर काँप्दै गरेको एउटा फोन आयो को बाबु भनेर मैले फोन उठाउँदाखेरि म अपाङ्ग हुँ भन्छ अनि अपाङ्गको मसँग के सम्बन्ध छ त भन्ने मैले अपाङ्गलाई दाङमा एउटा समस्या पऱ्यो समाधान गरिदिनु पऱ्यो हजुरबाट होला कि भनेर फोन गरेको भन्छ के समस्या पऱ्यो भने हामीलाई एउटा फिजियोथेरापीको लागि पूर्वाधार भौतिक यस्तो किसिमको सुविधा साधन स्रोतहरू उपलब्ध गराइदिनु पऱ्यो बा उनले मलाई डाक्टर भन्ठाने कि डाक्टर सूर्यदेव केसी भनेपछि हो न हो यो पैसावाला डाक्टर हो सिरचार गर्ने डाक्टर हो भन्ने पऱ्यो कि के पऱ्यो अब मेडिकल डाक्टर हो कि मेडिकल डाक्टर हो कि भन्ने पऱ्यो कि के पऱ्यो कुनै अनि कति खर्च लाग्छ त 1.5-2 लाख हो भने ए मरेस् भन्ने पऱ्यो भनेर सोचेँ मैले कति अब अपाङ्गै ऊ भन्छ बोल्ने थरथर काँपिरहेछ लट्टिएको बोलीबाट आवाज आइरहेछ के 1.5-2 लाख ए 2 महिनाको पेन्सन पठाइदिनु पऱ्यो भनेर कति खर्च लाग्दो रहेछ त बाबु भनेर सोद्धाखेरि त 10 लाख जति लाग्छ होला भन्छ
अब हाम्रो प्रादेशिक सरकार त भन्यो संघीयतामा हामी गयौ नगरपालिका पावरफुल भएको छ भन्ने पनि सुनिन्छ अनि अपाङ्ग त फेरि काठमाडौँ पनि ठोकिनु पर्छ फेरि अनि यो संघीयताले के काम दियो त हामीलाई भनेको नि आजसम्म त यस विषयमा कोही पनि बोल्न डराए किनभने संघीयता विरोधी जनयुद्ध विरोधी मधेश विरोधी भन्थे कालो मुसल लाउने कुट्ने पिट्ने गरिहाल्थे हामी चुप लागेर बस्यौँ अब हामी त चुप लाग्यौँ तर दुर्गा प्रसाद आए त फेरि त्यस कारण जबसम्म समाजमा अन्तर्विरोध र असन्तुष्टिहरू रहन्छन् अनि प्रतिक्रियाको जड त त्यो असन्तुष्टि र अन्तर्विरोध हो नि त त्यस कारण त्यो असन्तुष्टि र अन्तर्विरोधलाई स्थायी रूपमा समाधान गर्ने र विधिमा जाउँ न भन्ने लडाइँ थियो हाम्रो चाहिँ योको लागि फोरमहरू दियो तिम्रा टिभी तिम्रा पत्र पत्रिका तिम्रा मञ्चहरू योको लागि प्रयुक्त बनाऊ अहिले चाहिँ बाह्र भाइले क्याप्चर गरेर प्रायोजित विचार प्रायोजित अन्तर्वार्ताहरू प्रायोजित लेख सजना मात्रै जानाले ती चिजहरू बदनाम हुन पुगे भन्ने हाम्रो कुरा थियो अब हामीले साथीहरूलाई त्यो मनाउन सकेनौँ अब अहिले त बाह्र भाइको र कति एउटा घृणा पात्र भन्ने कुरा वास्तवमा रवि लामिछाने त्यो मनाउन त सफल भयो नि त बाह्र भाइ भन्ने बित्तिकै आयो एउटा चाहिँ कुपात्र भन्ने कुरा भयो किनभने दुर्गा प्रसादले त्यहाँ अर्को सत्र भाइ पनि थपिदिए भनेपछि त पत्रकारिता जगत नै अब दुर्गन्धित भयो उनीहरू चुइकै गर्न सक्ने अवस्थामा किन भएनन् भने वास्तवमा उनीहरूले यो गल्ती गरेका थिए उनीहरूले त्यहाँ ब्ल्याकमेलिङ गरेका थिए उनीहरूले त्यहाँ तेरो मेरो सबै विगतै हेरौँ न मान्छेको ज्यान जाने गरी उनीहरूले त्यहाँ चाहिँ विषयलाई चाहिँ प्रस्तुत गरिदिने मान्छेको चरित्र हत्या गरिदिने यस्तो कुरा भएको छ हिजो अनि यसले कसलाई फाइदा भयो त भनेको बाह्र भाइलाई फाइदा दियो त यसले पत्रकारितालाई फाइदा दियो यसले प्रस्तुताहरूलाई फाइदा दियो यसले त्यस कारण यो गन्तव्यहीन जुन राजनीति हो यो छोडौँ भन्ने कुरा हो अहिलेका युवाहरूको लागि हो हामीले उनीहरूलाई उनीहरूसँग अन्तर्क्रिया उनीहरूसँग सम्वाद गर्न चाहेको उनीहरूसँग जोडिन चाहेको तिमीहरूको नेतृत्वले बर्बाद गर्दैछ तिमीहरूको पिँढी नै बर्बाद गर्थ्यो यसले जस्तो अहिले हो विद्यार्थी युनियनको निर्वाचन अब 25 वर्ष भइगयो विद्यार्थी युनियनको निर्वाचन नै हुँदैन भनेपछि यो त नयाँ नेतृत्व जन्मिन नदिने खडेन्द्र हो नि जानेबुझी यो त ओजनाबद्ध हो नि यो त सात सालदेखि अहिलेसम्म हेर्ने हो भने पनि लगभग तिन चार पिँढी बिग्रिसक्यो अनि चार पिँढीको भविष्य बिग्रिसक्यो हामीसम्म आइपुग्दा अब यहाँदेखि उता पनि फेरि राजा आयो भने अर्को बिग्रिने कुरा नि अनि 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 अर्को अन्तर्द्वन्द आयो कि यता फेरि सात सालमा पुग्ने हो कि भन्ने अर्को खतरा छ त्यो त स्वतः हो नि अब मै भन्न थालेँ 17 साल किन आयो भन्ने कुराको वैधता मै देख्न थालेँ जबकि त्यो प्रतिगमनको एउटा बतियारी थियो त्यसले लोकतन्त्रको हत्याभन्दा केही पनि गरेन भन्ने मेरा व्याख्याहरूमा हुन्थ्यो अब अहिले जुन जो तिन चार वर्ष नेपाली काङ्ग्रेसको भूमिका हेर्दाखेरि मलाई के लाग्थ्यो भन्न थाल्यो भने वास्तवमा यसको कार्यशैली गलतै रहेछ जस्तो लाग्न थाल्यो आजभोलि क्या मलाई अब अहिले भनौँ गठबन्धन भएको तिन महिना भएको छैन अहिले सगौरव उनीहरू भन्दैछन् अँ हामीले एमालेलाई रोकेका हौँ के तर्क छ त्यसको कुनै रचनात्मक प्रतिपक्षले गर्ने एउटा लोकतान्त्रिक भूमिका हो यो त्यसो भने त एमाले पनि ढोक्सा ताप्ने भयो भोलि फेरि लडाउने भयो सरकार दुई महिनामा अब हुँदाहुँदै प्रचण्डलाई त्यहाँ मुद्दा भन्ने भयो अब हिजो परमादेश त त्यो त गैर संवैधानिक हरकत थियो नि त्यो त अब त्यो मुद्दाको विषयमा आठ दल कसरी बोल्छ अब आज बैठक छ आठ दलीय बैठक छ त्यहाँ केही न केही चर्चा उठला सायद त्यसैले लाग्छ बोल्ने बित्तिकै अदालतप्रति हस्य भन्ने भयो बोल्ने के हैसियत भयो र हिजो परमादेश त गरेकै हो अनि गरेकै हो नजिर त भोलि उहाँको अदालतले प्रधानमन्त्रीलाई नै रवि लामिछाने बनाइदिनु रविको टोकरी उठेकै हो अनि रवि लामिछानेलाई हुने उनलाई नहुने भन्ने कुरा आउँछ त त्यस कारण मैले भने रवि लाने छामेको मुद्दालाई चाहिँ पेन्डिङमा राखिदियो न भन्ने तर मैले नजानेर तर सही भनेको रहेछु भन्ने अहिले मैले त जान्ने जान्न अनजानमा किन यसले राजनीतिक अस्थिरता हुन्छ जनताबाट निर्वाचित भएर आइहाल्यो फेरि निर्वाचनमा गयो भने कथा दोहोरिन्छ बेकारमा चुनावी हिंसा बेकारमा क्षति किन बिहोर्नु मरोस् भनेर चाहिँ मैले त्यो हिसाबले मात्रै त्यो कुरा मैले भनिदिएको थिएँ अब यसले के देखायो भने यो त सुरुवात रहेछ नि त रवि लामिछाने सुरुवात रहेछ त अन्त्य त प्रचण्डमा आएर पो हुने रहेछ त भोलि अदालतले त्यस्तै खालको गरिदियो साँच्चै भने अनि पर्सि के हुन्छ त शान्ति प्रक्रिया नै बिथोलिएन अब आएर मैले पटक पटक भने कि यो प्रचण्डलाई हेगमा लैजाने कुरा प्रचण्ड सारा कुराहरू भन्ने कुरा यो के हो 5,000 भन्ने कुरा यो होइन है यो 5,000 कुरा सापेक्षित छ किनभने 12,000 कुरा पनि त्यही कार्यक्रममा उनले भनेको छ म यसरी भन्थेँ नि यो चाहिँ आतङ्ककारीलाई हत्यारालाई बचाउने यो भनेर मलाई नै लखेटे अब कि मैले यो प्रवृत्तिमा तटस्थ राख्नु पऱ्यो आफूलाई होइन भने आफ्ना निमुखा जनताहरूले भोलि पाउने दुःख सङ्क्रमण कालमा मुलुक जाने मुलुकै रहने हो कि होइन श्रीलङ्काको कथा दोहोरिने हो मास एउटा अराजकता आउने हो कि त्यसको एउटा
भयलाई मध्यनजर गरेर नि त्यो कुरा मैले भन्दै थिए अब मैले बुझाउन सकिन अब के भन्नु अब ठीक छ डाक्टर साहब यो आगामी दिनमा फेरि सर्वोच्च अदालतले कसरी निर्णय लिन्छ विचाराधीन सवालमा धेरै बहस नगरौ सर्वोच्चले गरेपछि त्यहाँ देखिहालिन्छ अब कतातिर जान्छ सर्वोच्चको निर्णय भन्ने पछि त्यो आउला हामी फेरि समीक्षा गरौला त्यसका तरंगहरू देखा पर्ने छन् तर एउटा कुरा बताइदिनुस् त जाँदा जाँदै अब जुन खालको परिदृश्य खडा गरेका छन् दलहरूले अब 16 वटा मन्त्रालय अझ माओवादीकै भागमा परेका पनि गन्दा त अझ बढी मन्त्रालय प्रचण्ड एक्लैका काँधमा छ बिचारा कसरी बोक्न सक्नुहुन्छ यत्रो भूमिका तर पनि उहाँ बोकिराख्नु भएकै छ यसले प्रचण्डको यो क्याबिनेटलाई कसरी वैधता दिन्छ एउटा अर्को कुरा अब यो 8 दलले कसरी यो परिपूर्ति गर्ने देख्नुहुन्छ तपाई कसले कसरी यसको समीकरण हैन यो त भागभण्डा गर्छन् नि उनीहरूले जस्तो अब परराष्ट्र र मिल्छ त यो भागभण्डामा कुरा मिल्ल किन नमिल्ने त्यो त चित्रबहादुर जस्ता लाचार छायाहरु जस्तो किन मिल्दैन त्यहाँ त अब किनभने भनिसके नि शेरबहादुरले कहिले पूर्णता पाउँछ त यो क्याबिनेटले यो त 25 गते पछि यो त ढोक्सो हो नि त राष्ट्रपतिको निर्वाचनलाई थापेको ढोक्सो राष्ट्रपतिमा हामीलाई सहयोग गर तिमीहरूलाई मन्त्री बनाइदिउँला यो यो मन्त्रालय मसँग छ ल यो सँग छ भने त ढोक्सो त हो नि चित्रबहादुर जस्ता चरम वामपन्थीहरू त्यहाँ भित्र छन् यसमा माओवादी बाहेकका 7 माछा ढोक्सातिर फर्केको स्थिति हो पक्का त्यो किनभने भनिसके शेरबहादुरले प्रचण्डको महानता र माकुनेको विशाल छातीले गर्दा आजको गठबन्धन बन्न सक्यो ल हेर लोकतन्त्रवादी नेताले बोलेको प्रचण्डको महानता र माकुनेको विशाल छातीले गर्दा आज हेर कुनै एउटा बनी बनाउ गठबन्धनलाई तोडफोड गरेर कुनै एउटा पार्टीलाई तोडफोड गरेर कुनै लोकतन्त्रमा हुने कुरा हो यो वैचारिक सैद्धान्तिक बहस गर्ने अल्पमत बहुमतमा जाने कुरा अर्को हो आज एउटासँग गठबन्धन गर्यो भोलि अर्कोसँग गठबन्धन गर्यो अनि यसमै विशालता र महानता देख्यो भने चाहिँ हाम्रो नेपालको लोकतन्त्र कहाँ छ भन्ने कुरा यहाँ बाहिर योबाट दुर्गा प्रसाईको प्रवृत्ति आएको हो नि त दुर्गा प्रसाईलाई गाली मात्रै गरेर त समस्याको समाधान हुँदैन नि त दुर्गा प्रसाईको प्रवृत्ति बढ्छ कि घट्छ होला अब योबाट त बढेर जाने भयो नि त यो त किनभने प्रतिपक्षले रचनात्मक भूमिका खेल्नुपर्नेमा अब अहिले नै हुनु मलाई नै भन्नु त अहिले को प्रतिपक्ष नेपालमा दुर्गा प्रसाई हाउसका भातेहरू चाहिँ के खाएर भयो के त्यो भत्ता मात्रै अहिले प्रतिपक्ष दुर्गा प्रसाई हो अनि अनि घट्छ त त्यसो भने प्रतिपक्षीय भूमिका त लोकतन्त्रमा त अपरिहार्य हुन्छ क्या र त आफू अब सत्ताको मतियारी गर्ने गठबन्धन नै हुँदैन भन्ने संवैधानिक व्यवस्था छ अनि मै सरकारलाई मतदान गर्यो यता दाइले मतदान गर्यो देब्रेले म प्रतिपक्ष भएको हुनाले आदेश गर भन्छ अनि सभामुख भन्ने एउटा लाचार छाया चाहिँ त्यहाँ बसिरहेछ निर्णय नै गर्दैन अब त्यो निर्णय नआउँदै राजनीतिक परिदृश्य बदलिन्छ फेरि उनीहरू जान्छन् कि ऊ पनि म प्रतिपक्ष भन्छ म पनि म त्यसो भने ऊ सडक त्यसपछि न प्रतिपक्षको भूमिका सडकले खेलेको हो दुर्गा प्रसाई आउने सैद्धान्तिक कारण त यो हो नि त तर उनीहरू यसमा पनि प्रतिगमन देख्छन् अब बिचरा अहिले चाहिँ लाचार भएर बोल्न नसक्नु अर्कै कुरा हो तर उनीहरू यो यो प्रवृत्तिलाई प्रति के अरे प्रतिगामी भनिआएका हुन् आजसम्म 30 वर्ष खाए नि यो भनी भनिकन अब राजाकै कुरा गर्दाखेरि पनि अब सबभन्दा ठुलो करदाता हुन् नि राजा ज्ञानेन्द्र त तर सबभन्दा क्रान्तिकारी विनोद चौधरी भए अब मलाई लाग्छ कि वाणिज्य कि अर्थमन्त्री हुन्छन् विनोद चौधरी ऋषि सुनाकले त्यो मोडल दिइ पनि सकेका छन् ब्रिटेन जस्तो मुलुकको अर्थतन्त्र सुधार्नको लागि उद्यमीले ल्याउनुपर्छ भन्ने नाममा ऋषि सुनकलाई उनीहरूले अगाडि सारे त्यही मोडललाई अगाडि सारेर यहाँ प्रचण्डले विनोद चौधरीलाई अर्थमन्त्री बनाइदियो भने त्यो मलाई अचम्म हुँदैन चित्रुकेलाई पनि दिनै होला सङ्घीय मामिला मन्त्री किनभने सङ्घीयता विरोधी हो नि त सङ्घीय यहाँ त चलन त्यो छ नि त मलाई सङ्घीयता चाहिँदैन म मलाई सङ्घीयता इत्यादि गर्छु भन्ने सङ्घीय मन्त्री आफै हुने यो हो नि त यहाँको मोडल भने त राप्रपाले परदेश खारेज भने जस्तो अनि डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जे भए पनि राजनीतिले नैतिकता गुमाइसकेपछि एक खालको सङ्क्रमण देखिएको छ र अस्थिरता प्रचण्डले नै रोपेका छन् दरोगरी अब अब ठ्याक्कै बताइदिनुहोस् त हुन्छ के होइन यो प्रश्न करेक्सन गरिहालौँ किनभने यो अस्थिरताको बीजारोपण प्रचण्डले होइन काङ्ग्रेसले गरेको हो
अनि कांग्रेसको गठबन्धनमा म गइसकेको छु गठबन्धन टुटाउने भूमिकामा प्रचण्ड जी देखिएको हुनाले यो आरोप उनलाई लागेको छ बढी हैन अब त्यो यो ठिक भन्नु पर्यो उन यसको चाहिँ जस्तो कांग्रेस चाहिँ यो हुँदैन यसले अस्थिरता हुन्छ लोकतन्त्रमा यो सुहाउँदैन भन्दै गए प्रचण्ड त थचकै बसिहाल्थे नि त अब मतदाताहरुको हातमा छ प्रचण्डले भने अनुसार किनभने प्रधानमन्त्री जो छ विपरीत हुनुपर्छ राष्ट्रपति भन्ने मान्यता ल्याएको उनाले स्वतः त्यो एमालेको पोल्टामा जानुपर्ने देखिन्छ ठीक छ राजा प्रश्नलाई करेक्सन गरौं अस्थिरताको पाटो पनि तपाईले भन्दिहाल्नु को हो यसको कारक तर अब यो यो यी कारकहरु र कर्ताहरु र कारकहरु यी सबै जसरी आएका छन् देखा परेका छन् इनेरको चित्र र अनुहार र प्रवृत्ति हेर्दा अब हुन्छ के अब त यो राष्ट्रपति निर्वाचन राष्ट्रपतिको निर्वाचन नै नेपाली राजनीतिको पानी ढलो हो त्यो त्यो पहाड जसरी उभिन्छ नेपालको राजनीति पानी ढलो त्यतैतिर जान्छ मानिलिउ त्यहाँ एमालेको विजय बन्यो भने मलाई लाग्छ प्रचण्डले राजीनामा दिने स्थिति आइसकिहाल्छ र कांग्रेस र एमालेको गठबन्धन बन्छ त्यहाँ जुन डे 1 देखि मैले भनेको थिए यो भन्दा अर्को बाटोबाट नेपालको राजनीति सुधिँदैन भनेर किनभने मान्छे गोद्न प्रचण्ड त माहिर भएको उनाले ठ्याक प्रतिपक्षमा बसे भने उनको डाको पनि ठुलो छ यी ल्याङ्राहरू स्वतः दबने पनि थिए राजनीति सन्तुलित हुन्थ्यो जसले गर्दा चाहिँ दुर्गा प्रसाईहरू सडकमा गइरहनु पर्ने थिएन डाको त्यहीँभित्र ठुलो हुन्थ्यो त्यही सुनेर नेपालको राजनीति अल्मलिन्थ्यो त्यसकारण राष्ट्रपतिको निर्वाचनसम्म हामी पर्ख्यौँ त्यो नै नेपाली राजनीतिको पानी ढलो हो त्यो ढलो त्यो पहाड जसरी उभिन्छ अनि नेपालको राजनीति रूपी पानी ढलो त्यही दिशा भएर चाहिँ सानो तिरतिरे निकालेर यही काला पानी हो भनेर काला पानी सिद्ध्याउने कि चुचे नक्सा देखाएर अनि केपी ओलीलाई बलिको बोको बनाउने त्यही राष्ट्रपतिको निर्वाचनले निर्दिष्ट गर्छ हवस् हवस् डाक्टर साहब महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद